नियुक्तिपत्र लिए समयलाई राखेर जुराएर हेर्दाखेरि यसको नाम चाहिँ छुट्टै निस्क्यो। के निस्क्यो भन्नुहोस् त? ससुरा बुहारी क्याबिनेट ढकनछाप सरकार भनेर निस्क्यो। त्यो ढकनछाप भन्ने छ? यो ससुरा भन्या बा भन्या ससुरा, भाउजू भन्या बुहारी। बाह्र भाउजूको सरकार भएको हुनाले बाह्र भाउजूको सम्बन्ध ससुरबुहारी बुहारी हुन्छ। अनि ढकन छाप भनेर चाहिँ यो भ्रष्टाचारका फाइलहरूलाई बिर्गोलाएर थुन्ने भएको हुनाले बिर्गोलाई ढकन भनिन्छ। त्यो चाहिँ यो ढकन छाप सरकार हो। यो ढकन छाप ढकन छाप हो। विकासको त मूलै फुट्छ रहेछ। साउनमा के मूल फुट्थ्यो पानीको, होइन? त्योभन्दा धेरै विकासको मूल फुट्छ अरे। अहिले काय प्लट हुन्छ भने नि सुनेको थिएँ। काय प्लट भने पछाडि काय प्लट गर्ला र यो सरकारले के चाहिँ प्लट गर्ला भने त चाय प्लट गर्ने रहेछ। गिरिबन्धुको चिया स्टेटमा चियापत्तीको बोट उखेलिदिएर 7 दुरदेखि 14 दुरसम्मको प्लट गर्छ। काय प्लट होइन, चाय प्लट गर्छ यसले चापामा, गिरिबन्धु टी स्टेटमा। अब चाहिँ बिपिन जोशी पनि पत्ता लाग्छन् होइन, अब रुसबाट सबै फर्काउँछन्। अब के हुने हो हुने हो कि अब त के आमै आरजुले व्यापक गरिनु नै कानुन बनाएर लिएर गएर त झौपडीमा बसेकी महिलालाई गएर डजर मार्ने सर्पलाई फाँसीको सजाय हुन्छ। यति हो हत्या गर्नेलाई त्यसलाई फाँसीको सजाय हुन्छ। अब ओलीलाई पहिलो ग्यासमै ढुङ्गा भयो भन्दैछन् होइन। हिजै ओलीले शपथ लिनु र हिजै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता हुनु, रिट निवेदन लिँदैन भन्थे, रिट निवेदन लियो पनि, र 6 गते श्रावणको 6 गते पेशी पनि तोकिएको छ। प्रश्न अब के होला त? के हुनु, गिरिबन्धु वैधानिक छ, गिरिबन्धु वैधानिक छ। धारा 3 यिनीहरूलाई चाहिएको धारा 3 हो। धारा 3 पढ्दाखेरि धारा उपधारा 7 पढ्नुपर्छ। उपधारा 3 के भन्ने कुरो त्यस पछाडि थाहा हुन्छ। धारा 77 पढ्नुपर्छ। 77 पढे पछाडि उपधारा 3 के का लागि भन्ने कुरो ती थाहा हुन्छ। 100 को 2-3 पढ्नुपर्छ, 4 पढ्नुपर्छ, त्यस पछाडि थाहा हुन्छ। उस्तै परे अदालतबाटै चाहिँ होइन, फेरि देउबा प्रधानमन्त्री हुँदैन भन्दैछन् होइन। काय कतै केही पनि हुँदैन, म तपाईँलाई स्पष्ट भनिदिन्छु। उपधारा 3 भनेको प्रवेश गर्न पाउने जम्मा 2 आधार छ, त्यहाँभन्दा अरूबाट उपधारा 3 जान पाइँदैन। परमादेशको धारा कतिमा छ? परमादेशको धारा कतिमा छ? परमादेशको धारा यहाँ छैन। त्यो चिज तपाईँको बर्खा पानी परे बेलामा त्यहाँ त्यो डुल राखेर बनाउने धारालाई त्यो पर्दा आदेशी धारा भनिन्छ। त्यही त, कहिलेकाहीँ अब परमादेश पनि हुनसक्छ होइन। त्यही भएर केराको डुल झिकेर बनाउने धारा हुन्छ नि त, बर्खा मूल फुटिया ठाउँमा लिएर गएर धारा हालेर 3 आउनु पाइन्छ। त्यस्तै धारा हो त्यो, अस्थायी धारा हो त्यो। अहिले जति मान्छेहरू बाढी पहिरोमा परेर मर्या छन्, यतिको कर तिरेका जनताहरूले त्यो अवस्थामा जानु भनेको यो सरकारबाट गरिएको सुनियोजित हत्या हो। सुनियोजित हत्या हो, चाहे सिन्धुपाल्चोकको पहिरो लडेर मर्या होस्, चाहे जुरेको पहिरो खस्दाखेरि घर पुरिएर मर्या होस्, यो सरकारको सुनियोजित हत्या हो। अर्को तथ्याङ्कका आधारमा यिनीहरूलाई के आरोप लाउन मिल्छ थाहा छ? यो माधव नेपाल, वामदेव गौतम, शेरबहादुर प्रचण्ड, के प्रचण्डको पुया छैन, यो ओली, अनि त्यस पछाडि गएर देउबा, यिनीहरूको कारणले गर्दाखेरि 63 जस्तामा मान्छे मरे खसेर। यिनीहरू बढी बाँच्या कारणले गर्दाखेरि त्यो घटना घटे। किन? म तपाईँलाई तथ्याङ्कका आधारमा भन्छु। नेपालीहरूको सरदर आयु कति? 72 वर्ष 2 महिना बढी छ होइन, अहिले त अहिले बढेर आएर 72 वर्ष 2 महिना छ। यिनले बढी बाँधेपछि अर्कोले चाँडै मर्नु परेन, चाँडै मर्नेले खोल्सा खोला झरो यी बडो बाँच्या हुनाले यिनको एभरेज बिरिन्छ नि त हिसाब। हिसाब बिर्दैन, जम्मै बढी बाँध्यो भने त एभरेज आएन हिसाब। पहिलोपटक मन्त्री बनेका छन् प्रदीप पौडेल, स्वास्थ्य मन्त्री, उहाँले के भन्नुभएको छ नि? सरकारी लाइन पर्दैन अरे, सबै प्राइभेट जाने, कसैले लाइन पनि पर्दैन, सबै प्राइभेट जाने, लाइनै बस्नु पर्दैन। कति आनन्द, सजिलो उपाय, मलाई थाहा छ कि कसरी गर्नुपर्छ भन्ने कुरो। अनि एउटा इन्जिनै हराएको छ अरे त्यो न्यारो बडीको होइन, त्यो इन्जिन चाहिँ अब भेटाइन्छ होला। पर्यटन मन्त्री को भने? पाण्डे। ए जब मन्त्रीको नाम नसक्ने 3 महिना फेरेर 22 जना राखेर जम्मैको नाम कण्ठकरलाई, धारा 76 त हामीले उहाँ लागू भएको संविधान आएको लेखिया 72 सालमा अहिलेसम्म कण्ठ भएको छैन भन्न सकिँदैन। स्काउटको जग्गा हडप्नेवाला पनि मन्त्री बने, स्काउटका भए, गिरि के शरणार्थी राणा भए होइन, अनिखेर 17 पटक आउने शरद सिंह भण्डारी भए, अनि त्यो आठाने पनि उप प्रधानमन्त्री, उनी त अर्थमन्त्री नि आठाने, तर उप प्रधान त अर्थ 13 पटक रहेछ त्यो के अरे मन्त्री भएको, हाम्रो विराज भक्तका ससुरा भएको च्याम्पियन फर्नेवाला के अरूले गरौँ नगरौँ विकास नै तिनले राम्रो गरे उनको पटक पटकमा त्यो के अरे हाम्रो आग्रिता शेर्पा के भन्ने थियो नि माथि झर्ने सहरमा त तिनलाई माथ गर्ने भए सिंहदरबार माथा भएर धेरै पटक व्यवस्था, फेरि 3 व्यवस्थामा खाएको मान्छे
पञ्चायतमा राजतन्त्रमा होइन पञ्चायतमा बहुदलीय व्यवस्थामा गणतन्त्रमा गणतन्त्रमा एकदल राजाको शासन अनि त्यस पछाडि गएर बहुदलीय शासन अनि राजा नभएको गणतान्त्रिक शासनमा गिनिज बुकमा नाम लेख्नु पर्ने हो त यिनको होला होला पनि सायद होला है त्यस्तो कहाँबाट खोजेर गुगलमा भरेसम्म भोलिसम्म खोज्नुपर्छ फुलको अगाडि के भन्छ मक्खीहरू भन्नु आएको छ क्या त बाजा बजे पछाडि गाउँमा बुढाबुढी जम्मै त्यो बजगान पाइन्छ निक्लिहाल्छ नि देशमै बाजा बजेछ के यो त गाह्रो छँदै छैन नि तर हुनेवाला केही छैन यो सरकार बढीमा 9 महिना 4 महिनालाई यसलाई ढुक्क छ यो सरकार कन्टिन्यू जान्छ 9 महिना सर 2 वर्ष त देउबा छ नि भाउजू परराष्ट्र मन्त्री भएपछि देउबाले कति तलमाथि गर्छ भाउजूले गाली गर्नु त्यस्तो हुँदैन नि सर त्यो हुँदैन नि अब अविश्वासको प्रश्न फेरि विश्वासको मत लिनलाई ठाउँ खालो खनिहाले यिनीहरूले कुन दिन महन्त ठाकुर निस्किन्छ त्यसको 3 दिनभित्र लिनुपर्छ कुन दिन यो जसपा बाहिरिएला त्यसको 3 दिन केपी ओलीले चाहिँ यत्रो ज्ञान कुन दिन हासिल गरे यिनलाई तत्त्व ज्ञान कहिले सुरु भयो भनेको मैले हेर्दै हेर्दै लिएर गएको चैत 19 गते परिहाल छ उनको जन्म होइन तत्त्व ज्ञान प्राप्त गरेको मिति कसरी चैत 19 गते त्यो दिन चाहिँ मार्च सिद्धिँदो रहेछ अनि त्यस पछाडिको लगत्तै महिना सुरु हुँदो रहेछ मार्च सकिँदो रहेछ सकिएर अनि त्यसपछिको लगत्तै अर्को महिना सुरु हुँदो रहेछ अप्रिल फर्स्ट पर्दो रहेछ त्यो दिन अप्रिल फर्स्ट जम्मैलाई फुल बनाइदिए नि अप्रिल फुलमा चाहिँ उहाँले तत्त्व ज्ञान हासिल गरे कसरी मतलब कसले ग्यासमा पनि आएन ग्यास ल्याइदिन्छु भनेकै हो एक घर एक रोजगार ल्याइदिन्छु भने पाएन होइन जनता जनाले खानेका निम्ति चाहिँ काम गर्नु पर्दैन केटा हो पैसा कमाउन काम गर्ने हो खान त राज्यले पाल्छ भन्थ्यो कोभिड आउँदा मैले खाने नबार मरिहालो योभन्दा ठुलो अप्रिल फुल कहिले हुन्छ ओलीले ओलित्व प्राप्त गरेको मिति चैतको 19 गते नेपाली क्यालेन्डर अनुसार अङ्ग्रेजीमा यो अप्रिल फर्स्ट हुन्छ बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ बोधराजजी यहाँलाई हार्दिक स्वागत छ हजुर नमस्कार आराम हुनुहुन्छ बोधराज सर एकदम कुशल मङ्गल अब असिन चाहिँ के भन्थ्यो भने त्यो विश्वप्रकाश शर्मा हुन्थ्यो यो सहकारी बन्धु गठबन्धन हो सहकारी बन्धु गठबन्धन हो भन्थे होइन अब के हामीले शरणार्थी बन्धु गठबन्धन भन्ने त्यसो होइन यसको नाम अर्कै आयो अस्ति नाम नियुक्ति पत्र लिया समयलाई राखेर जुराएर हेर्दाखेरि यसको नाम चाहिँ छुट्टै निस्क्यो के निस्क्यो भन्नुहोस् त ससुरा बुहारी क्याबिनेट ढकनछाप सरकार भनेर निस्क्यो त्यो ढकनछाप भन्न छ यो ससुरा भने बा भने ससुरा भाउजू भने बुहारी 12 भाउजूको सरकार भएको हुनाले 12 भाउजूको सम्बन्ध ससुरबुहारी बुहारी हुन्छ अनि ढकनछाप भने चाहिँ यो भ्रष्टाचारका फाइलहरूलाई बिर्गोलाएर थुन्ने भएको हुनाले बिर्गोलाई ढकन भनिन्छ त्यो चाहिँ यो ढकनछाप सरकार हो यो ढकनछाप ढकनछाप हो अब त देशले फड्को मार्छ यो त अब किर्तिपुरमा फ्लड लाइट हाल्ने कति दिनभित्रमा होइन अब त्यस पछाडि विकास अब विकासको त मूलै फुट्छ अरे सर साउनमा के मूल फुट्थ्यो पानीको होइन त्योभन्दा धेरै नै विकासको मूल फुट्छ अरे होइन अब के होला सर अब मैले कसै कसैले काय प्लट हुन्छ भने नि सुनेको थिएँ अनि काय प्लट भने पछाडि काय प्लट गर्ला र यो सरकारले अनि के चाहिँ प्लट गर्ला भने त चाय प्लट गर्ने रहेछ गिरिबन्धुको चिया स्टेटमा चियापत्तीको बोट उखेलिदिएर 7 दुरदेखि 14 दुरसम्मको प्लट गर्छ हो र काय प्लट होइन चाय प्लट गर्छ यसले चापामा गिरिबन्धु टी स्टेटमा यो सरकार टिको भने त्यति हो त्यो चाहिँ कन्फर्म चाय प्लटिङ भनेको चाय प्लटिङ गर्छ यसले काय प्लट होइन चाय प्लट अब भाउजू आर्जु राणा परराष्ट्र मन्त्री बन्नुभयो पहिलोपटक मन्त्री बन्नुभयो है उहाँ होला पहिलोपटक मन्त्री बन्नुभयो जस उहाँले चाहिँ अब स्टर्नबाजी गर्दिनँ होइन उहाँको फेरि विशेष सम्बन्ध पनि छ विभिन्न राष्ट्रहरूसँग भन्ने कुरा पनि आयो अब चाहिँ बिपिन जोशी पनि पत्ता लाग्छन् होइन अब रुसबाट सबै फर्काउँछन् अब के हुने हो हुने हो कि अब त के आमै आर्जुले व्यापक गरिनु नै कानुन बनाएर लिएर गएर त छौपडीमा बसेकी महिलालाई गएर डजर मार्ने सर्पलाई फाँसीको सजाय हुन्छ यति हो हत्या गर्नलाई त्यसलाई फाँसीको सजाय हुन्छ अनि अर्को 20 पटक भन्दै थिए 13 पटक रहेछ त्यो के अरे
मन्त्री भएको हाम्रो विराज भक्तको ससुरा भएको च्याम्पियन फर्नेवाला के बुझे च्याम्पियन फर्नेवाला औ औ तिमीले चाहिँ के गर्ला अन्त तिमीले त के गर् विकास त तिमीले पो गरे है अरूले गर्नु नगर्नु नि विकास नै तिमीले राम्रो गरे उनको पटक पटकमा त्यो के अरे हाम्रो आग्रिता शेर्पा के भन्ने थियो नि माथि झर्ने शर्मा त तिनलाई मात गर्ने भए सिंहदरबार माथा भएर गिनिज बुकमा नाम लेखाउनु पर्ने हो त यिनको होला पनि सायद होला है त्यस्तो कहाँबाट खोजेर गुगलमा भरेसम्म भोलिसम्म खोज्नुपर्छ सबैभन्दा बेसी पटक धेरै पटक धेरै पटक क्याबिनेट धेरै पटक व्यवस्था फेरि तिन व्यवस्थामा खाएको मान्छे पञ्चायतमा राजतन्त्रमा होइन पञ्चायतमा बहुदलीय व्यवस्थामा गणतन्त्रमा गणतन्त्रमा एकदम राजाको शासन अनि त्यस पछाडि गएर बहुदलीय शासन अनि राजा नभएको गणतान्त्रिक शासनमा अनि पेट्रोलको भाउ त फेरि हिजै बढेछ नि प्रचण्डले बल्ल घटाएको थियो अहिले ओली आउने बित्तिकै 4 रुपियाँ पैसा ढ्याङ्गै हालिहाले अब म विकासको मूलै फुटाउनु पर्छ पैसा पुग्दैन अब एयरपोर्टहरू पनि टन्नै बनियो होला दुईवटा एयरपोर्ट अलग दुईवटा भइहाल्यो अब काठमाडौँ लागि दुईवटा एयरपोर्ट बनाउनु पायो भनेदेखि त राम्रो एउटा पूर्वतिर एउटा सुदूरपश्चिमतिर पनि बनाउनु पऱ्यो है त्यसो गर्दा नि हुन्छ त्यो गर्दाखेरि भयो अनि भ्युटाहरू पनि हाम्रो नगरकोटमा चाहियो एउटा नगरकोटा चाहियो चाह यहाँ भक्तपुरमा पनि चाहियो एउटा भक्तपुरमा पनि हस्पिटलमा हाम्रो हस्पिटलदेखि त्यत्रै चाहिन्छ फेरि ठुलै उयो वहाँ त गिरिबन्धु ओलीको जिल्लामै जस्तो पहिलोपटक मन्त्री बनेका छन् प्रदीप पौडेल स्वास्थ्य मन्त्री उहाँले के भन्नुभएको छ नि सरकारी पर्दैन अरे सबै प्राइभेट जाने कसैले लाइन पनि पर्दैन सबै प्राइभेट जाने लाइनै बस्नु कति आनन्द सजिलो उपाय मलाई थाहा छ कि कसरी गर्नुपर्छ भन्ने कुरो अनि एउटा इन्जिनै हराएको छ अरे त्यो न्यारो बडीको होइन त्यो इन्जिन चाहिँ अब भेटाइन्छ होला पर्यटन मन्त्री को भने पाण्डे ए जब मन्त्रीको नाम नसक्ने 3 दिन महिना फेरेर 22 जना राखेर जम्मूको नाम गण्डकरलाई धारा 76 त हामीले उहाँ लागु भएको संविधान आएको लेखिया 72 साल अहिलेसम्म कण्ठ भएको छैन भन्न सकिँदैन स्काउटको जग्गा हडप्नेवाला पनि मन्त्री बने स्काउटका भए गिरी के शरणार्थी राणा भए होइन अनिखेर 17 पटक आउने शरद सिंह भण्डारी भए अनि आठाने पनि उप प्रधानमन्त्री उनी त अर्थमन्त्री नि आठाने तर उपप्रधान त अर्थ उनले त विशेष चमत्कार गर्ला जस्तो लाग्छ तपाईँको हेर्नुहोस् त्यो त बौलाहरूले सेयर बजार बढा बढै छ तल छन् नि अब एमाले बेच्छन् अरू डुब्छन् सोध्छन् मलाई थाहा छ त एमाले बेच्छन् बेच्छन् 3000 जति पुग्छ इन्डेक्स अनि एमाले बेचिसकेका हुन्छन् होइन यो अब अर्थतन्त्र सुध्रिया छैन बैङ्क न बैङ्कमा ओभर क्यापिटलिजम भइरहेछ उद्योग धन्दाले घाटा खाइरहेछ होइन अनि यी सबैले गर्दाखेरि अनि घाटालाई के टाटपल्ट्या कम्पनीले प्रिमियममा सेयर बेचिया छ अनि सेयरको भाउ यिनीहरूले अब हाम्रो आठानेजी हुनुहुन्छ भनेर भाउ बढाइ बढाइ यहाँ किन्छन् बेच्छन् एमाले यो हाम्रो हालत होइन है भनिदिन्छ सुत्छन् कहाँले राखे मतलब अरू फेरि आउँछ छ 22 एममा सरकारले फेरि कहिले ऊ पनि खान पायो लाभकर पनि लिएर गयो 8% 40 रुपियाँ दरले प्रति किता ट्वाङ ट्वाङ 8 के 7 8 10 कति छ है कति पर्सेन्ट 4% भन्ने सुनेको थिएँ कहाँ बढ्यो होला नि ब्रोकर चाहिँ होला 3% 0.3 कारोबार पछि 4% जस्तो लाग्छ मलाई खै अब के हो थाहा छैन सोध्नुपर्छ हाम्रो नानी बाबु लाभकर छ नि त लाभकर ए लाभकर पनि छुट्यो लाभकर लिएर त अनि त्यहाँ लाभकर छैन त ब्रोकर चार्ज त 0.3 होला यो सरकारलाई चाहिँ 0.03 होला कर तिर्नपर्ने चाहिँ खालि उसको मात्रै होला होइन कसको हावाको मात्रै होइन घुसखाको पैसाको पनि लाग्दैन ए 1 रुपियाँ लाग्दैन लाग्दैन लाभ गर्ने लाग्दैन त्यो जानकारी गराउनै मिल्दैन त्यसको पनि लाभकर लाग्ने भएको होइन सरकार फाइदामा हुन्थ्यो ल अब ओलीलाई पहिलो ग्यासमै ढुङ्गा भयो भन्दैछन् होइन हिजै ओलीले शपथ लिनु र हिजै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता हुनु रिट निवेदन लिँदैन भन्थे रिट निवेदन लियो पनि र 6 गते श्रावणको 6 गते पेशी पनि तोकिएको छ प्रश्न अब के होला त के हुनु गिरिबन्धु वैधानिक छ गिरिबन्धु वैधानिक छ धारा 3 यिनीहरूलाई चाहिएको धारा 3 हो धारा 3 पढ्दाखेरि धारा उपधारा 7 पढ्नुपर्छ उपधारा 3 के भन्ने कुरो त्यस पछाडि थाहा हुन्छ होइन अनि धारा 77 पढ्नुपर्छ 77 पढे पछाडि उपधारा 3 के का लागि भन्ने कुरो ती थाहा हुन्छ 100 को 2-3 पढ्नुपर्छ 4 पढ्नुपर्छ त्यस पछाडि थाहा हुन्छ भनेपछि प्रचण्डको पैसा पचाउनु मात्रै रिट निवेदन दर्ता गरे होइन त्यो अस्तिको कोले निकायको पैसा पचाउनुलाई मात्रै हो त्यो अरू केही पनि होइन कमिसन कोले निकायबाट निकासा भएको अन्तिम किस्ता के कोले निकाय
कोष तथा लेखा नियन्त्रण कार्यालय बाट अस्तिको विकास खर्च निस्किँदाखेरिको एकै दिन 55 अरब भन्ने थाहा छ नि तपाईँलाई लगाइसक्यो त ठेकेदारहरूले अरब 2% दिनेको चेक बनाउनु हाम्रो भनेन भन्दै थिए केटाहरू को कसले निकालेको थाहा नपाउने भएर कसले निकाले को कसलाई बाँड्ने भनेर कसले निका भने ए को कसलाई बाँड्ने होइन तर पनि अब काय प्लट हुन्छ के हुन्छ कसो हुन्छ होइन काय प्लटको त अर्थ आइसक्यो चाय प्लट हुन्छ उस्तै परे अदालतबाटै चाहिँ होइन फेरि देउबा प्रधानमन्त्री हुँदाखेरि भन्दैछन् होइन काय कतै केही पनि हुँदैन म तपाईँलाई स्पष्ट भनिदिन्छु उपधारा 3 भनेको प्रवेश गर्न पाउने जम्मा 2 आधार छ त्यहाँभन्दा अरूबाट उपधारा 3 जान पाइँदैन भनेको निर्वाचन भएको मितिले 30 दिनभित्र होइन उपधारा 2 अनुसार सरकार बन्न नसकेमा होइन उपधारा 2 सरकार गठन हुन नसकेमा वा प्रधान के उपधारा 4 पढ्न एउटा भन्न चाहिँ दिन छोड्छु 4 विश्वास मत नलिएमा यति हो तपाईँलाई प्रष्ट थाहा छ सर्वोच्चलाई छोडिदिउँ यसको व्याख्या तपाईँ हामीलाई किन टाउको दुखाउनु न हामी रिट निवेदक उपधारा 7 पढाइ हुन्छ न हामी रिट निवेदक न हामी सरकारवाला उपधारा 7 के भन्छ भने प्रधानमन्त्रीको पद रिक्त भए पछाडि अथवा निर्वाचनबाट को परिणाम आएको 30 दिनभित्र प्रधानमन्त्रीको पद रिक्त भएको 35 दिनभित्र यस धारा अन्तर्गत सरकार गठन प्रक्रिया अगाडि बढाइनेछ भनेर भन्छ उपधारा 7 प्रक्रिया भनेको पहिला 1 नभए 2 2 नभए 3 3 छिर्नलाई 2 3 3 नसके 5 यो प्रक्रिया हो यसलाई प्रक्रिया भनिन्छ यो उपधारा 8 प्रष्ट भनिदिया छ परमादेशको धारा कतिमा छ परमादेशको धारा कतिमा छ परमादेशको धारा यहाँ छैन त्यो चाहिँ तपाईँको बर्खा पानी पर्या बेलामा त्यहाँ त्यो डुल राखेर बनाउने धारालाई त्यो आदेशी धारा भनिन्छ त्यही त कहिले काहीँ अब परमादेश पनि हुन सक्छ होइन त्यही भएर केराको डुल झिकेर बनाउने धारा हुन्छ नि त बर्खा मूल फुटिया ठाउँमा लिएर गएर धारो हालेर 3 भइन्छ त्यस्तै धारा हो त्यो अस्थायी धारा हो त्यो तर जे होस् यसको व्याख्या हामी सर्वोच्च अदालतलाई छोडिदिउँ अब एउटा पछि 6 गते चाहिँ यसको छिनोफानो हुन्छ पनि त्यो पनि लाग्दैन 4 गते 5 गतेसम्म दुई तिहाई पुर्याइदिन्छ गिरिबन्धु ओलीले अनि बहुमत प्राप्त दुई तिहाई संज्ञाले पुगेका ठाउँको सरकारलाई अस्थिर बनाउन सर्वोच्चलाई अर्को पनि माइनस पोइन्ट हुन्छ तर जे होस् बा भन्ने बा रहेछन् है सब हेर्नुहोस् त नतमस्तक भएको छन् ओहो बाको अगाडि र पछाडि मान्छे कसले भन्दै थियो तैँले यत्रो आरोप लगाइस् चिया बगान बनाउँछ ऊ बनाउँछ गिरिबन्धुले केही गर्दैन यसै आएका अनुहार त्यही हो भन्न थालिस् गरेर देखायो भने के अर्छ भनेर सोध्दै थियो मलाई एउटाले अनि मैले अरू बा भन्छ नि म काका बनाउँलाई नि त गरेर देखायो भने भनिएको छु गरेर त देखायो त पहिला पनि त्यत्रो गरेर देखायो पानी जहाज गरेर देखाएँ होइन ग्यास ग्यासमा चाहिँ सिलिन्डर ग्यासको पाइप गरेर देखाएँ देशभरि शालिक देखाएँ देशभरि भ्यू टावर देखाएँ 2 एयरपोर्ट देखाएँ होइन दमकको भ्यू टावर देखाएँ धरहरा देखाएँ नदेखाएको हो र अनि भित्र ऊ यहाँ सङ्घीय मलाई एउटा मान्छेले सङ्घीय संसदको ठेक्का लागेको छ होइन सङ्घीय संसद भवनको त्यो छ सर्वोच्चको त्यो छ शैतान निवास छ उहाँ भोसेपाटी मुख्यमन्त्री निवास छ मन्त्री मन्त्री निवास छ होइन थोरै छ त विकास अनि उता 2-3 हाइवे छ अनि ऊ सुनकोशी मरिन डाइभर्सन छ युग छ होइन अनि त्यसपछि गएर के अरे अर्को वा यो पोखरा एयरपोर्ट छ हिमालयन एयरलाइन्सले एयरबस थपे गर्ने अनि यही त हो नि योगेश आनन्द भट्टराईले गरेका थिए नि त्यो गर्दाखेरि प्रेमाललाई सोध्नुपर्छ त्यो नेपाल एयरलाइन्सले चाहिँ जम्मा 25 पाए आले कुन पार्टीको आले अहिले छोडिदिए अरे काठपाटीको काठपाटीको आले कुन पार्टीको भन्ने कुरा थाहा भयो वनमन्त्री भएको मान्छे काठपाटीमा पुगेछ त्यही त होइन अनि त्यसपछि गएर हिजो त भोट हाल्यो 63 पुगिहाल्यो नि समाजवादीको 63 घटाएन नि त अनि मन्त्री बन्न पायो भने त हाले बस्दैन होला त्यो त कहाँ मन्त्री बन्न मन्त्रीको निम्ति त उसले वा सांसदै किनेर ल्याइदिए यहाँ हाले पनि काले पनि बस्दैन जस्तो लाग्छ बस्दैनन् अनि ए तपाईँलाई मैले भन्दा भन्दै बिर्सेछु तपाईँले अहिले क्वेसन सोध्नु भएको थियो हर गिरिबन्धु ओलीले यतिको ज्ञान कहाँ कहिले पाएछन् भनेर जस्तो बुद्धले बुद्धत्व प्राप्त गरेका थिए अरे कहिले वैशाख पूर्णिमाको दिन हो डेट त थाहा छैन मलाई उनी होइन डेट त हामीलाई नि मतलब छैन तर तिथि चाहिँ वैशाख पूर्णिमा बुद्ध पूर्णिमा चाहिँ थाहा छ त्यो दिन उनले वैशाख पूर्णिमाकै दिन जन्मिए अनि उनले बुद्धत्व प्राप्त गरे वैशाख पूर्णिमामै अनि उनको देहावसान भयो वैशाख पूर्णिमाकै दिन
तिनैवटा चिज उनको मिलेछ। अनि केपी ओलीले चाहिँ यत्रो ज्ञान कुन दिन हासिल गरे, यिनलाई तत्त्व ज्ञान कहिले सुरु भयो भनेको मैले हेर्दै हेर्दै लिएर गएको चैत 19 गते परेर छ उनको जन्म। होइन, तत्त्व ज्ञान प्राप्त गरेको मिति कसरी चैत 19 गते? त्यो दिन चाहिँ मार्च सिद्धिँदो रहेछ, अनि त्यस पछाडिको लगत्तै महिना सुरु हुँदो रहेछ। मार्च सकिँदो रहेछ, सकिएर अनि त्यसपछिको लगत्तै अर्को महिना सुरु हुँदो रहेछ। एप्रिल एप्रिल फर्स्ट पर्दो रहेछ त्यो दिन। एप्रिल फर्स्ट जमाइलाई बोल बोलाइदिए नि एप्रिल फुलमा चाहिँ उहाँले तत्त्व ज्ञान हासिल गरे। कसरी मतलब कसले? ग्यासमा पनि आएन, ज्ञान ल्याइदिन्छु भनेकै हो। एक घर एक रोजगार ल्याइदिन्छु भने पाएन, होइन? जनता जराले खानेका निम्ति चाहिँ काम गर्नु पर्दैन केटा हो, पैसा कमाउन काम गर्ने हो, खान त राज्यले पाल्छ भन्थ्यो। कोभिड आउँदा मैले खाने नबार मरिहालो, योभन्दा ठुलो अप्रिल फुल कहिले हुन्छ? त्यस कारण ओलीले ज्ञान होइन, ओलीले ओलित्व प्राप्त गरेको मिति चैतको 19 गते नेपाली क्यालेन्डर अनुसार अङ्ग्रेजीमा यो अप्रिल फर्स्ट हुन्छ। तर पनि सत्ता भने सत्ता रहेछ, होइन, 1000 रुपियाँ भए पनि भत्ता रहेछ। बिचरा बालकोटमा घाम तापेर बस्दाखेरि बरु बदम खाएको सुन्तला छोडाएको के छ हजुर पुरानो जोडाएको भन्दै बरु प्रचण्ड पुगे, होइन? त्योभन्दा अगाडिसँग खासै धेरै मान्छे पुगेका थिएनन्, होइन? अनि प्रचण्ड त्यहाँ पुगे पछाडि नै बल्ल अलिकति बाघ नत्र बालहरू त्यति गन्या थिएनन्। छोराहरूलाई नै त्यहाँ नो इन्ट्री थियो भन्ने कुरा सुन्थे, छोराहरू पनि गएको थिएनन्। अहिले बाबाहरू विचार हैरान्छ नि, आमा पाल्न गइसक्यो कति जना। बा पावरमा आइसकेपछि छोराहरूको त अहिले हेर्नु त कस्तो थियो क्या, फुलको अगाडि के भन्छ मक्खीहरू भन्नु आएको थियो क्या। त त बाजा बजे पछाडि गाउँमा बुढाबुढी जम्मै त्यो बजान पाइन्छ निक्लिहाल्छ नि। देशमै बाजा बजेछ के, यो त गाह्रो छँदै छैन नि, तर हुनेवाला केही छैन। यो सरकार बढीमा 9 महिना 4 महिनालाई यसलाई ढुक्क छ, यो सरकार कन्टिन्यू जान्छ। 9 महिना 2 वर्ष त देउबा छ नि, भाउजू परराष्ट्र मन्त्री भएपछि देउबाले कति तलमाथि गर्छ नि, भाउजूले गाली गर्नु यहाँ त हुँदैन नि सर, त्यो हुँदैन नि। अब अविश्वासको प्रश्न, फेरि विश्वासको मत लिनलाई ठाउँ खालो खनिहाले यिनीहरूले। कुन दिन महन्त ठाकुर निस्किन्छ त्यसको 3 दिनभित्र लिनुपर्छ, कुन दिन भयो जसपा बाहिरिएला त्यसको 3 दिन महन्त ठाकुर जसपालाई चाहिँ किन लग्यो भने क्या, यो मैले बुझिनँ क्या सर। 84 पुऱ्याएर 84 अरू पार्टीलाई आउन नमिल्ने गरेर त्यो सब उच गर्न लाग्यो। 84 पनि कस्तो रहेछ भने चुनाव पनि 84 आउने द्वितीयलाई नि 184 नै चाहिने रहेछ क्या, द्वितीयलाई पनि 184 नै चाहियो। ए 84 पु अनि मतलब यिनीहरूले संशोधन गर्छन् त तपाईँलाई लाग्छ? त्यही गर्दैन र त 9 महिना ढल्छ भने थ्रेस होल्ड बढाउँछन् त यिनीहरूले, थ्रेस होल्ड 10% होइन, यिनीहरूले यी सुरुवात गर्नेछन्, त्यस पछाडि त्यो काम गर्न सक्ने छैनन्। समानुपातिकले यिनीहरूको यो सरकार 9 महिनामा ढल्ने छन्। समानुपातिको हटाउने होइन, तपाईँको थ्रेस होल्ड बढाउने भनेका छन्, होइन? सङ्घीय संरचना हेरफेर गर्ने, तपाईँको सरी प्रदेश संरचना हेरफेर गर्ने, स्थानीय संरचना घटाउने भनेका छन्, गर्छन् भने क्या? कहाँबाट गर्छन्? घोषणा पत्र हेरे भइहाल्यो नि, घोषणा पत्रमा लेखे आएन यिनीहरूले जम्मैलाई समृद्धि हुने गरे, कहिले चाहिँ जितेर गएर सरकारमा पुगे पछाडि लागु गरे। म तपाईँलाई स्पष्ट भनौँ, अहिले केही पैसा दिन सक्छ यो यम अधिकारी प्रयोग गरेर सहकारीका बचतकर्ताको पैसाहरू त्यस फिर्ता दिन सक्छ, पाउनुहोस्। नचाहिने कुरा नगर, फेरि आउँछ भने पाउनु न, मलाई नचाहिने नभन्नु न, भए पछाडि भन्नु मलाई गाली गर्नु। पहिला म भन्छु, सुन्नु न, सहकारीको पैसा आउँछ जनतालाई नि झुटो आश्वासन नदेखाइदिनुहोस् के, पख्नुहोस् न, स्ट्रङली भन्छु है, तपाईँले एकदम भन्नुहोस्, जनतालाई मैले त सङ्केत पाएर भन्दैछु, झुटो आश्वासन चाहिँ सुन्नुहोस् है, म त्यो किन भन्दाखेरि नि, म यहाँ तपाईँले जनतालाई भन्ने गरी रोको छ जनता, मलाई थाहा छ भने म भन्दैछु, म जीवी राई आउँदैन, त्यो रोइरहेका छन् यिनीहरूले, त्यो सेन्टिमेन्ट लिनलाई। राई त कसले, लेखकले ल्याउँछन् होला नि, अब कसले, गृहमन्त्री लेखक ल्याउँछ, कोरिया झ्यापार ल्याउँछन् भने, विजय माल्या फर्केको इन्डिया फर्केको 3 दिनभित्र जीवी राई नेपाल आउँछ। तपाईँको हिजो भने होइन, हिजो संसद भवन अगाडि बोलिसके त सबै भ्रष्टाचारले अब कोरिया झ्यापार, म विधि अनुसार काम गर्छु भनिया छ लेखनाथले, के रमेश लेखकले, कानुन र विधि प्रवृत्ति अनुसार फरार सूचीमा राखे पछाडि त्यो कानुन पद्धत हुन्छ, कानुन सम्मत भइहाल्छ नि, फलानु फरार भएको हुनाले जुन दिन भेटिन्छ त्यही दिन समाउने, कानुन सम्मत हुन्छ। त यता कुरा गर्नुहुन्छ, मैले के भने सहकारी, मैले सहकारीलाई त्यो भन्ने छन् यिनीहरूले, र घोषणा पत्रमा लेख्ने छन् अलिकता हामीले दिउँ
हाम्रो पार्टीलाई भोट हाल्यो भनेदेखि तिमीहरूको सबै पैसा फिर्ता गरिदिन्छौ भनेर घोषणापत्रमा लेख्नेछन्। अनि जुन पार्टीले बहुमत ल्याउँछ नि त्यसले चाहिँ दिने छैन फिर्ता, हारले मात्रै दिन्छ। बुझ्नुभयो? अब मैले के भने भनेर सहकारी मान्छेलाई भने होइन, यिनीहरूले गर्छन् त्यही। फेरि भन्नु त एकचोटि, सहकारीमा केही मात्रामा यिनीहरूले अहिले यम अधिकारी प्रयोग गरेर आफ्नो भोटर जम्मा गर्नका निम्ति आश देखाउने काम गर्छन्। जसरी माओवादीले 10 लाख पाइन्छ भनेर 2 लाख दियो, 8 लाखका निम्ति पार्टीको पछाडि कार्यकर्ता कुदायो, त्यसै गरी सहकारीमा पछि लागेर आन्दोलनमा आउने मान्छेहरूलाई त्यो थेग्नका निम्ति, रोक्नका निम्ति यम अधिकारी प्रयोग गरेर अलिकति पैसा, अलिकति गाउँले अछराको उठाएर अलिकति त्यो गरेर केही पैसा बचतको 5 लाखको 3 भागको 1 भाग गरेर होइन त्यो जम्मा 5-10% टोटलमा 10% 5% बराबरको पैसा यिनीहरू फिर्ता गराउँछन्। अनि त्यसो गरिसके पछाडि अर्को किस्ताका लागि मुद्दा पर्छ, 2 वर्ष लाग्छ, चुनाव घोषणा हुन्छ, घोषणापत्रमा लेख्नेछन् हामीलाई चुनावमा भोट हालेर जिताएमा तिमीहरूको बचतको पैसा फिर्ता हुन्छ भनेर लेख्छन्। अनि जनताले पढेर भोट हाल्छन्, जुन पार्टीले ती जित्छ नि त्यो चाहिँ पार्टीले फिर्ता दिँदैन। तर अब नेपाली जनताले पत्याउँदैन होला, किनभने दुर्गा प्रसादको पछाडि हिँड्नेहरू पनि फेरि ऋणमा ऋणमा होइन, ऋणबाट मुक्ति पाइन्छ भनेर दुर्गा प्रसादको पछाडि हिँडेर झन् ऋणमा चुर्लुमा डुबेरे भन्ने कुरो आछ होइन, त्यो त हुने नि त्यही हो। सुन्नु न, म तपाईँसँग एकदम इम्पोर्टेन्ट कुरा यहाँ जोड्छु ल। नारायणगढ मुगलिङ सडक खण्डको इन्जिनियरिङमै त्रुटि, यस खण्डमा 2079-80 सालमा 36 पटक, 2080 सालमा 30 पटक र 2081 वैशाखदेखि अहिलेसम्म 6 पटक पहिरो गइसकेको छ। यसबाट 2079-80 सालमा करिब 134 घन्टा, 2080 सालमा 123 घन्टा तथा 2021 वैशाखदेखि अहिलेसम्म करिब 30 घन्टा पहिरोकै कारण सडक अवरुद्ध भइरहेको छ। भनेपछि पटक पटक यस्तो त्रुटि हुने गरी त्यो सडकको डिपिआर कसले बनायो, इन्जिनियरिङ कसले गर्यो, ठेक्का कसले लगायो, होइन आज त्यो बस खस्या छ नि, 65 जना सहितको बस 2 खस्या छ, आज 5 दिन 6 दिन भइसक्यो बस भेटाइएको छैन, होइन यो त सरकारले हत्या गरे होइन, हो सरासर यो सरकारले मारे होइन एकदम। मैले त अर्को तथ्याङ्क पनि राखेर यिनीहरूलाई अर्को आरोप लगाएको छु, अहिले जति मान्छेहरू बाढी पहिरोमा परेर मर्या छन् यतिको कर तिरेका जनताहरूले त्यो अवस्थामा जानु भनेको यो सरकारबाट गरिएको सुनियोजित हत्या हो, सुनियोजित हत्या हो। चाहे सिन्धुपाल्चोकको पहिरो लडेर मर्या होस्, चाहे जुरेको पहिरो खस्दाखेरि घर पुरिएर मर्या होस्, यो सरकारको सुनियोजित हत्या हो। हेर्नुहोस् कारण के, जुरेमा बस्ती राख्नु हुँदैन भनेर भूगर्भविदहरूले पहिल्यै सूचना दिएको छ राज्यलाई, पहिल्यै त्यो दिँदा दिँदै पनि पहिरो खसेर नतिजन्जेलसम्म नउठाउनु भनेको त्यो राज्यले छोडिदिनु भनेको मार्नु होइन। हेर्नुहोस् है, कतिपय ठाउँमा बस्न योग्य छैन, घर बनाउन योग्य छैन भनेर त्यो आवासीय क्षेत्रहरू छुट्याइदिएको छ, अहिले होइन पञ्चायतकालदेखि नै अध्ययन गरेर तिनै ठाउँमा गाउँले छोराको त बारीको पाटो जहाँ छ ती घर बनायो नि, अर्को पाटो छैन होइन, खेती नीति गर्नु छ, कुखुरा पाल्ने ती पाल्नु छ, आफ्नो छाप्रो हाल्नलाई पनि अन्त हाल्यो भनेदेखि गर्छन् आफूले ती हाल्नुपर्ने छ, उसलाई त त्यो सोइल टेस्ट कति पहिरो जान्छ के थाहा हुँदैन पब्लिकलाई, तर राज्यले त्यसको अध्ययन गरेर पनि त्यसलाई त्यहीँ घर बनाउनु, उल्टो भूकम्पको राहत शुद्ध पनि त्यहीँ हालिदिएको छ भनेपछि यसलाई सुनियोजित हत्या भन्न मिल्छ एउटा। अर्को तथ्याङ्कका आधारमा यिनीहरूलाई के आरोप लाउन मिल्छ थाहा छ, यो माधव नेपाल, वामदेव गौतम, शेरबहादुर प्रचण्ड के प्रचण्डको पुया छैन, यो ओली, अनि त्यस पछाडि गएर देउबा, यिनीहरूको कारणले गर्दाखेरि 63 जस्तामा मान्छे मरे खसेर। हेर्नुहोस् है, अस्ति एउटाले भन्दै थियो नि हाम्रो प्रचण्डको सरकार भएर मात्रै यो खस्या हो, ओलीको सरकार भएको भए खस्दैन थियो भन्थ्यो, हो त प्रचण्डले राजीनामा दिए राजीनामा दिएको थियो भनेदेखि त्यहाँ त्यस्तो घटना घट्दैन थियो भनेर भन्दै थियो, हो त्यसको लागि जवाब है मैले, त्यसको लागि त्यो मान्छे चाहिँ कि ठिक मान्छे हो त्यो, हो त्यसकै लागि मैले जवाब दिएँ, म पछाडि भन्छु तपाईँलाई। हेर्नुहोस् है, त्यो भएको हुनाले यिनीहरू बढी बाँच्या कारणले गर्दाखेरि त्यो घटना घटे, किन म तपाईँलाई तथ्याङ्कका आधारमा भन्छु, नेपालीहरूको सरदर आयु कति, 72 वर्ष 2 महिना बढी छ होइन, अहिले त अहिले बढेर आएर 72 वर्ष 2 महिना छ, यिनले बढी बाँधेपछि अर्कोले चाँडै मर्नु परेन, चाँडै मर्नेले खोल्सा खोला झरो, यी बडो बाँच्या हुनाले यिनको एभरेज बिरिन्छ नि त हिसाब, हिसाब बिर्दैन, जम्मै बढी बाँध्यो भने त एभरेज आएन हिसाब। तर अस्ति मेरो एकजना साथी क्या हाम्रो मित्र, यो व्यङ्ग्य गर्नुपर्नेको कारण हो त्यो, हाम्रो मित्र लक्ष्मण घिमिरेजीले के भन्नुभयो नि, यदि यो देशमा 65 जना यात्रु भएको प्लेन खसेको भए आज राष्ट्रिय शोक घोषणा हुन्थ्यो, आज
तपाईँको नेताहरू त्यो ठाउँमा पुगिसक्थे, श्रद्धाञ्जली दिनको लागि त्यो ठाउँमा पुगिसक्थे, घर घरमा नभनौँ जस्तो घटनास्थलमा पुगिसक्थे होइन, तर यत्रो दिन भइसक्यो एउटा नेतो त्यहाँ पुगेन, फर्केर आउँदा आफ्नै गाडी पुर्ला कि भन्ने डर छ, गाडीमा गए हेलिकप्टर राख्न नमिल्ने ठाउँ छ, यात्रा गर्छन् जनता कसरी, जनता त के मतलब उसलाई, उसलाई त 61,000 भोट आयो नि जित्ने हो, 59,300 नि जित्ने हो, बोइलो कुखुरा हुन्छ जनता, त्यहाँभन्दा माथि के सम्झिया छन् त्यसले, बोइलो कुखुरा सर होइन, त्यहाँभन्दा माथि के छ यिनीहरूले जनतालाई, अनि तर प्लेनमा मर्नु र गाडीमा मर्नु कति फरक हुँदो रहेछ, यिनीहरूको गन्धको व्यवहार हेर्नुहोस् त्यो मलाई स्पष्ट थाहा छ, ऊ यहाँ अब ललितपुरको उसमा बुद्ध इयरको एउटा एक्सिडेन्ट भयो, घर घरमा गएर टेलिभिजन टिभीमा लिएर गएर देखाए यतिजना मान्छे मरे भनेर, यो मनारामा आएर होइन खोला छेउमा आएर प्लेन दुर्घटना भयो, 7 दिनसम्म समाचार बन्यो होइन, एक दिनसम्म 2 दिन समाचार लेखिदिए भने दसैँका दिन 42 एकै ज्यान भएको त्यो बिपी राजमार्गको के अरे त्यो मुलकोटको ऐना भिसको खसाले ऐना राख्ने ऐना जोनाउने ठाउँ छ नि ऐना भिर त्यो ऐना भिरबाट गाडी खसेर चा 42 मरे होइन, यहाँको 13 निम्ति उच्च कोटीको सम्मान, त्यहाँ 42 मरेको त्यो त गाडी चढ्ने भने पैसा नभए मान्छे त भाडामा सस्तोमा हिँड्नु, सस्तो भाडामा हिँड्नेलाई यहाँ के रहेछ नेताले पनि के गर्दो रहेछ भने अलि धनी जनता मरे भने सम्मान राष्ट्रिय शोक, गरिब जनता होइन अझ मधेसका जनता मऱ्यो भने चाहिँ मतलब छैन, तपाईँले अघि भने जस्तै बोइलो कुखुरा मरे जस्तो, त्यही त अनि जनताले पनि के गर्छ भने के गर्दो रहेछ भने गाडी चढेर आउने नेतालाई भए ड्याङ्गै नमस्कार गर्छ होइन, यसो लाखा लुखा चप्पल सप्पल लाएर हिँड्ने नेतालाई देख्यो भने फेरि गर्दैन, त्यो म तपाईँ आज केसलाई देखे पनि गर्दैन क्या, नमस्ते गर्दैन, त्यो तपाईँलाई थाहा छ, म भनौँ भन्नु, म 5 खाल होइन मेरो घर तपाईँलाई थाहा छ नि, तपाईँको त गोकुल बसकोटाको क्षेत्रमा त्यहाँ थाहा छ नि, त्यो पुरै भिरै त्यो अहिले त्यो बिग्रा बाटो भएको होइन, तपाईँ घर जाने बाटो हो 70 करोडको बाटो, 70 करोड 70 करोड मार्ग होइन, अनि त्यहाँ मलाई थाहा छ तपाईँलाई, भन्नुहोस् म 1 महिना 2 महिना 3 महिनामा घर जान्छु, म त्यहाँ गएँ भने नि जुनसुकै पसलमा मैले खाना खाए खाजा खाएँ र म जुर्को उठेर हिँडेँ पैसा नतिरिकन हिँडेँ भने नि कसैले पनि मसँग पैसा माग्नेवाला छैन, किन हेर्नुहोस् है मैले अर्कोचोटि कहिले जान्छु त्यो दिन गएर तिरे हुन्छ, मलाई त्यहाँ पैसा ले भनेर कसैले उधारो भनेर मैले यो मैले यति पैसा पछि दिन्छु पनि भन्नु पर्दैन, के गर्नु पनि पर्दैन, इच्छा लागेको चिज माग्ने खाने अनि जुर्को उठेर हिँडे पनि केही कसैले केही बोल्नेवाला छैन, 3 महिनासम्म पछाडि गएर ए अस्ति कति खाएको है मैले तिर्नुपर्ने त्यो भनेर भनौँ भने ए यति त्यो दाइ ल आज भएन अर्कोचोटि आउँदा है भने भइहाल्छ नि दाइ भन्छन् मलाई, अब बुझ्नुभयो नि मलाई त्यसो भन्छन्, त्यहाँ रेगुलर चिया खाजा खाने त्यो गोजीमा नोट नभएको मान्छे चिया खायो बगलीमा पैसा छ उसले दिन बिर्सिएर हिँडो अलि परतिर पुग्यो भनेदेखि तुफान दौडेर गएर त्यो पसलले पसलै छोडेर दौडेर गएर चियापो समात्र 2 झापो दिएर तिर्नु पर्दैन, डाका भन्छ डाका चियाहार पाए नतिर्किन हिँड्ने भनेर त्यो गरिबलाई हिर्काउँछ, जबकि उसले 5 पटक त्यसको पसलमा चिया खाइदियो भने 1 पटकको त उसको ग्यारेन्टी नाफा छ त 2 पटकको त त्यो 2 चोटि नाफा खुवाउनेलाई उसले वास्ता गर्दैन, मैले 5 महिना गएर पैसा तिरेँ भनेदेखि त उसको लागि त घाटा हो नि त, मेरो निम्ति बोल्न सक्दैन, त्यो एउटा ठाउँमा त यति उदाहरण हुन्छ भने यो देश गाडी चढ्ने रुसा फरक पर्दैन, तपाईँले फलाक्नुहुन्छ फेरि युट्युबमा भनेर नि माग्दैन क्या तपाईँ, होइन त्यो होइन यसले पैसा दिइहाल्छ ढुक्क छ त्यस पछाडि ऊ माग्दैन, उसले पैसा दिँदैन त्यो खाएर हिँड्दैन सक्छ ऊ गरिब छ पिहाल्छ क्या उद्देश्य त्यो हो नि, अनि करप्सन चाहिँ हाम्रो दिमागमा रहेछ, दिमागमा छ क्या हामी आफै करप्टेड छौँ क्या, अहिले हेर्नुहोस् न अब त्यो प्रचण्डकै चाहिँ व्यापारीहरू यता उछिटिने भयो भन्दैछन् विश्लेषकहरूको कुरा सुने है फेरि मैले चाहिँ, प्रचण्डका व्यापारीहरू सबै अब बाघा पुग्छन् जब कुदिहाल्छ नि त्यो कुदेर अहिले हो जमाना वैद्यहरू फुटिसके पछाडि व्यापारीहरूले पहिला माओवादी बेला जम्मा गरेर चलाएका पैसाहरू नदिए पछाडि स्वयं बाबुराम भट्टराई नफुटी बाबुराम भट्टराई र प्रचण्ड त्यो व्यापारीले पैसा दिएन भनेर त्यो पैसा उठाइदिनुलाई होइन केटा लाउनु पर्यो नि दीपक मनाइएका शरणमा गएका आफ्नो त्यो हल्ला गर्न नमिल्ने उजुरा हाल्न नमिल्ने पैसा उठाइदिनुलाई
सबै शक्तिका पुजारी रहेछन् भने त्यति त हो नि. अब मनाङ्गेले भयो उठाइदियो तर्काइदियो पछाडि पैसा उठ्छ कि भनेर मनाङ्गेका शरणमा पुगे. बाबुराम भट्टराईले पर्छन् त बाबुराम भट्टराई बाबुराम भट्टराईले पर्छन् त भने के भने फेरि मनाङ्गे दुइटा सँगै थिए माओवादीको पैसा खाइदियो उठाइदिन निम्ति अनि मनाङ्गेलाई कमिसनमा मनाङ्गेलाई उठाइदिन भनेर आग्रह गर्न गए. मुकुल ढकालले बोले आफ्नो नबोल्नु सर कसले यो पनि त खोजेर हिँड्यो भिडियो हुन्छ अहिले त. एकछिन सुन्नु न, हाम्रो राष्ट्रिय टेलिभिजन नभए पनि यो अराष्ट्रिय टेलिभिजन छ होइन सर होइन त्यस्तो आरोप चाहिँ नलाउनु न किन प्रमाण भयो क्या. खोज्नुहोस् न गुगलमा मनाङ्गेलाई भेट्न बाबुराम भट्टराई र प्रचण्ड गएको नगएको जम्मै समाचार छ. बोधराजले थाहा नपाई बोले हो र त्यही त फेरि राष्ट्रिय टेलिभिजनमा मात्रै जे पाए कस्तो कुरो गरेँ मैले. आज प्रचण्डले 1,15,00,000 रुपियाँ त्यसलाई स्यापट दिए तँ फिर्ता नल्या भनेर भने हो र. प्रचण्ड र बाबुराम भट्टराईको स्वयं टोली दीपक मनाङ्गे सांसदै नहुँदा भेट्न गएका छन्. अब भन्नुहोस् दीपक मनाङ्गेको ब्याकग्राउन्ड तपाईँलाई थाहा छँदैछ. अहिले त मन्त्री नै हुन् उन त गणतन्त्रमा जता नि मन्त्री होइन अध्ययन कम होला. सुन्नुहोस् दुःख पाएर त्यहाँ आइपुग्यो होला खानाका निम्ति सङ्घर्ष गरे होला तर जाने बोल्नलाई त ऊ डराएको छैन नि. सिधै सुन लिएर राज्यले बेला बेला समाउनु राज्यलाई ढुकुटिने हुन्छ कमाएर खान्छ. हाम्रो देश होइन सुन हाम्रो यहाँ बेच्ने होइन उहाँ लगिहाल्ने हो. उसको सोझो हिसाबले त देशलाई राज्य कमाइ भयो नि त बेला बेला लुटिया पैसाले. त्यो वैधानिकता के भन्ने कुरा उसलाई थाहा भएन तर उसले भनेको देशको ऐत भनेर भने होइन नि त. अर्को दीपक मनाङ्गेले के भन्नु भनेदेखि यो निर्वाचन आयो नि काम न काजको छ यस्तो 25,00,000 चुनाव सक भन्छ यहाँ नोमिनेसनकै दिनु 15,00,000 खायो केटाले पेटा पाप्रा खाएर बोले होइन नि त दीपक मनाङ्गे खाँदो रहेछ. सुन्न अब एउटा इम्पोर्टेन्ट कुरा म तपाईँले जोड्छु. तपाईँलाई गाउँको कुरा गर्नुभयो होइन. अब हिजो एउटा भिडियो हेर्दै थिएँ डाक्टर युवराज सङ्ग्रौलाको पडकास्टमा एकजना दिदीले के भन्दै हुन्थ्यो भने 25-30,00,000 युवतीहरू अहिले गर्भवती हुनै चाहेका छैनन् होइन उनीहरूले बच्चै जन्माएका छैनन् भन्नुभयो. त्यो हिसाबले हाम्रो जनसङ्ख्या एकदमै ड्रास्टिकली घटिरहेको छ भन्नुभयो. अर्को कुरा हाम्रो युवा पलायन रोकिन सकेको छैन र त्यति मात्रै हो र युवा पलायन त एउटा श्रृङ्खला थियो. अब युवा पलायनको श्रृङ्खला सँगसँगै अब वृद्धहरूको पनि पलायन श्रृङ्खला हुने भयो. हाम्रो बाहरूको पनि पलायन श्रृङ्खला सुरु हुने भयो. हिजो जानुभयो होइन अरूहरूका पनि बाहरू अब कहिलेकाहीँ घुम्नको लागि गएका छन् तर बिस्तारै बिस्तारै अब व्यवस्था मात्रै गर्ने उनीहरूको चासो बढिसक्यो होइन. त्यो हिसाबले त हामी त खोक्रो हुँदै हुँदै जाने भयो नि सर. राज्य खोक्रो हुँदैछ. सबैभन्दा सुन्दर राष्ट्र खोक्रो हुँदैछ. मान्छे मात्रै जाँदैन अब त्यो धेरै होइन मान्छे मात्रै ड्रेन भए अब त्यो मान्छेले त सम्पत्ति पनि मान्छे जाँदाखेरि त बारी बेचेर लिएर जाने हो. सबै कसले बारीको पाट पनि लान्छ लान्छ भनेपछि तपाईँको. सुन्नुहोस् अरू म केही पनि भन्दिनँ. अस्ट्रेलियाले उसलाई ह्युमन रिसोर्सको खाँचो पर्यो भने कुनै पनि विद्यार्थीका यहाँका पिआर लिएका हरेक विद्यार्थीका बाबुआमाको उमेर 50 वर्ष 55 वर्ष कटेको छैन भने उनीहरूलाई पनि हप्ताको 15 घन्टा काम गर्न दिन्छु भनौँ भने तपाईँले भने आज बुकलङ टाढो जम्मै मैला लिएर घर तन्काइदिनु मेरो छैन. त्यही त खतरनाक कुरा पो आयो. 15 घन्टा के हप्ता 15 घन्टा दिन्छु भने पछाडि 15 घन्टा गरे पछाडि 15 घन्टाको $30 दरले 15 × 45 450 बुढाको 450 आफ्नो $450 $900 चार हप्ता हुन्छ 9×4 $3,600 $3,600 सार्दाखेरि 3,00,000 आउने यहाँ भएको 5,000 रुपियाँ भत्ता आउने औषधि पनि नपाउने उहाँ औषधि उपचार सहित महिना 3,00,000 आउने. त्यही त अब अनि बारीको पाटो जान्छ अस्ट्रेलिया मान्छे मात्र पाटै जान्छ होइन. स्ट्याटिस्टिक्स हेर्दाखेरि तपाईँको जति हाम्रो व्यापार घाटा छ त्यो व्यापार घाटालाई समानान्तर हिसाबले चाहिँ रेमिटेन्सले कभर गरिदिएको छ. अब बाबा पनि पलायन भयो भने अब रेमिटेन्स त यहाँ रहँदैन. अब त्यही अलिअलि खालि के भन्छ यो एजेन्ट होइन इस्ट के भन्छ मध्यपूर्वबाट मात्रै आउने भयो. अरू देशबाट त अब रेमिटेन्स किनभने कम हुँदैन. मध्यपूर्वको पनि एआई जडित कामदारहरू निस्किन थाल्यो भनेदेखि मध्यपूर्वमा डटरी कामको लागि केही मान्छे अड्कियो भने मात्रै नत्र मध्यपूर्वमा पनि काम त्यहाँबाट बिस्तारै किनभने कन्स्ट्रक्सनको काम धेरै भइसकेको छ. अब टेक्नोलोजिकली विकास त्यो टेक्नोलोजीले काम गरेर अनि तिनीहरूले चाहिँ त्यो होटल टेक्नोलोजी यिनीहरूको व्यवसायमा गर्न थाल्यो भने अनि यो मान्छे चाहिँदैन मध्यपूर्व जान पनि सुन्नु न. अनि अर्को कुरो एकछिन सर मध्यपूर्वबाट काम घट्दैछ म त्यो पनि भनिदिन्छु तपाईँलाई. मध्यपूर्व अबको 10 वर्ष पछाडि मध्यपूर्वमा काम गर्न जाने मान्छे भेटिँदैन नेपालमा. किन बाउ 10 वर्ष मध्यपूर्व गएर दुबई कतारबाट
अनि पैसा कठाउने अनि त्यही 20 लाख रुपियाँ देखाएर छोरो अठेल कुद्ने अनि कसरी अनि अर्को झन् ल मेरो भाइ एउटा राजकुमार भाइ छ भाइ झन्नै 10 वर्ष 11 12 वर्ष 12 वर्ष भन्दा नि बढी बस्यो होला 15 वर्ष जति बस्यो होला होइन 12-15 वर्ष त्यो भाइ उसमा कहाँ गयो दुबई गएर बस्यो अनि अहिले छोरो त्यो भतिजो जर्मनीमा छ ठिकै छ मेरो भाइ मेरै भाइ काका छोरो कान्छो अस्ति मैले भिसा रिजेक्टको काटेको थिएँ नि त के काटेको थिएँ नि ऊ मलेसिया बसेर आएको अनि छोरो अर्को खुट्टो उचाली छ भिसा नलाए के काटे थाहा छ अर्को अस्ट्रेलिया छ भने पछाडि मेरो भाइ मध्यपूर्व गएको थियो तर भजाहरू त त्यही मध्यपूर्वको पैसा लिएर आएर पुऱ्याइदियो त उता अनि मध्यपूर्व जाने चाहिँ को छोरा त राम्रै पढाउनु पाएँ मध्यपूर्वबाट लिएर आएर राम्रो पढाइ भएको त अमेरिका अस्ट्रेलिया त युरोप ताकिहाल्छ सुन न त्यो यर अरेबियाको एउटा केटोले त 15,000 तलबले 5 वर्षमा 10 करोड कमाएर भन्ने कुरा पनि आइरहेछ होइन सेटिङमा जस मजाले पठाइरहेछन् केटाहरूले कमाइ पनि रहेछन् त्यता मैले जोड्न चाहिँ मैले जोड्न चाहेको कुरा चाहिँ के भने जस्तो कन्स्ट्रक्सनको लागि विश्वभर जति म्यान पावरहरू जान्छन् उनीहरूले राम्रो स्यालेरी थाप्छन् कि होइन अब नेपालबाट गएकाहरूले पनि जस दुःखै गरेर भए पनि थामाएका छन् अस्ट्रेलियामा पनि धेरै मैले आफूले चिनिजाने कि भाइहरू साथीहरू काम गर्नुहुन्छ राम्रो पेमेन्ट छ अब अमेरिकामा त प्रायः अलिकति अङ्ग्रेजी बोल्न नजान्नेहरूलाई नै कन्स्ट्रक्सनमा लगाउँछन् होइन तर पनि नेपालीहरूले चाहिँ अब इन्जिनियरिङ लेभलहरू यस्तो अलिक हायर स्ट्यान्डर्डमा मात्रै जान्छन् होइन तर पनि त्यहाँ कन्स्ट्रक्सन लेभलको त्यो वर्करहरूलाई लेबरहरूलाई चाहिँ एकदमै राम्रो पे छ क्या सबैको नर्मली हामीले त्यो हामीले के भन्छ गर्ने जबभन्दा कस्टमर सर्भिसको जबभन्दा त्यो लेबर जबमा चाहिँ बढी पे हुन्छ हाम्रो नेपाल मात्रै यस्तो देश हो जहाँ चाहिँ लेबरको कुनै भ्यालु हुँदैन कि यत्रो धेरै अर्थमन्त्रीहरू चेन्ज भयो मैले अस्ति पनि भनेको थिएँ होइन वेजेस चाहिँ डिटर्माइन गरिदियो होइन क त्यो बिना तपाईँको टिडिएस नकाटिकन त तपाईँको वेज लिन नपाउने छ होइन हाम्रो तलब लिन नपाउने छ तर त्यसलाई म्यान्डेटोरी गरिदियो होइन सबैले भने तर सबै ह्यान्ड क्यास पे हुन्छ टिडिएस खालि त्यो ठेकदारले काटिदिन्छ होइन उसले कति तल पायो के पायो त्यसको कुनै ग्यारेन्टी पनि छैन र त्यति मात्रै होइन ग्लोबल टेन्डर परेका छन् नेपालमा विभिन्न परियोजनाहरूमा ग्लोबल टेन्डरमा उसले लेबरको हिसाब त ग्लोबल्ली गर्छ तर यहाँ पे उसले लोकल्ली गर्छ यो विषयमा चाहिँ किन कसैको पनि दिमाग ठन्डा हिसाबले जसले आवाज उठाउँछ उसा होइन त्यो जिब्रो शुद्ध च्यापिने गरी नोटको बिटोले प्रिङ हालेर मुस्थ्यो त्यो पछाडि पाडको लगाइदिए पछाडि ठेकेदारहरू तपाईँको नेतालाई नि बुझाएको छ होइन जन लेबरलाई नि बुझाएको छ इन्जिनियरलाई नि बुझाएको छ काम पनि गरेका छ ऊ चाहिँ अरबपति हुने रातारात होइन तर त्यो लेबरले चाहिँ इच्छा खान पनि राम्रो पाउँदैन सर पाउँदैन पैसा सरकारले पेमेन्ट रोक्यो भनेदेखि त्यो लेबरको पेमेन्ट रोकिने हो उसको गाडी चढ्ने पैसा त्यो आइलेक्स चढ्ने पैसा रोकिँदैन तर त्यो एक मिनट पनि उसको पेमेन्ट रोक्नु पाइँदैन तुरुन्तै पेमेन्ट त्यो लेबरको पैसा अहिले पनि लेबरले पेमेन्ट दिनु नसकेर मेरा लेबरहरू खान पाएको छैन भनेर कन्ट्रेक्टसँग के त्यो हाम्रो निर्माण व्यवसाय उफ्रिन्छ उसले पैसा दिए हुँदैन मेरो यति पैसा लिन बाँकी छ दसैँमा लिन्छु भनेर कुरेर बस्छ देखिहाल्नु भने शारदा प्रसाद भट्टराई के अधिकारीको ले यहाँ पैसा नदिएर मान्छे लिएर गएर त्यहाँ झार्दै पछाडि पैसा उठाउनका निम्ति हामी स्वागत सर म हामी त्यहाँ गएर यहाँबाट हामीले सम्वाद चौतारीमा रिपोर्टिङ गरिसके पछाडि होइन प्रचण्ड कस्ता घरमा बस्छन् प्रचण्ड हेर्नुहोस् भनेर हामीले शारदा प्रसादको लाई पेले पछाडि बल्ल अलिकति पैसा लिएर आएर बोलाएर पेमेन्ट दिएको थियो दसैँमा घर जाँदा दिन यहाँबाट घरा बुढीलाई फोन गरेर पैसा राख्नु भनेर बस यहाँबाट चढेर ओर्लिँदाखेरि पैसा दिन्छु भनेर बस चढेर गएका केटाहरू ल ठिकै छ बद्रजी थ्याङ्क यू भेरी मच हस् त नमस्कार